अरणिको टेलिभिजनको विशेष श्रृङ्खला कार्यक्रम एटिभी टकमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म प्रस्तोता दिल्ली रिमाल। आज हामी विशेष गरेर कोरोना भाइरसको कारण विदेशमा रहेका नेपालीहरूको बारेमा र विदेशमा अध्ययन गरिरहेका नेपालीहरूको बारेमा जान्ने प्रयास गर्नको लागि हामीले अतिथि निम्त्याइसकेका छौँ। टिम कन्सल्टका प्रबन्ध निर्देशक विनोद बाबु सुवेदी आज हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँग हामीले विशेष विदेशमा रहेका अध्ययन गरिरहेका नेपालीहरूको अवस्था के छ, जान तयारी रहेका विद्यार्थीहरू कहिलेसम्म जान पाउँछन् र बिचमा अड्केर भिसा प्रोसेसिङमा रहेका र पछि अध्ययनका क्रममा रहेका विद्यार्थीहरूले कहिलेसम्म चाहिँ जान पाउने या नपाउने अवस्था के हुने लगायतका यो पारिवारिक रूपमा रहेका भ्रमहरू र तिनका परिवारमा रहेका भ्रमहरू चिर्ने प्रयास हामी उहाँसँगको कुराकानीमा गर्नेछौँ। स्वागत छ। धन्यवाद। लकडाउनको दैनिकी कसरी चल्दैछ यहाँको? आम मानिसको जस्तै दैनिकी बिहान उठेर बेलुकासम्म सकेसम्म अरूसँग चोखो निधो गरेर छुट्टै बसेर र केही कोरोनासँग जोडिएका समाचारहरू अपडेट गरेर केही आफूसँग जोडिएका विद्यार्थीहरूलाई सूचना जानकारीहरू दिएर र केही पहिले गर्न चाहेको तर गर्न नसकेका सृजनात्मक कार्यहरू गरेर बिताइरहेको छ। जस्तो लकडाउनको अब आज दोस्रो पटक थपेको पहिलो दिन आज, तेस्रो पटक थपेको पहिलो दिन आज चलिरहेछ, दोस्रो सकिसक्यो। यो बिचमा तपाईँहरूले गरिरहेको जस्तो निरन्तर गरिरहेको पेसा व्यवसाय तपाईँहरूले बाहिर पठाउनुहुन्थ्यो, विद्यार्थीहरू पठाउनुहुन्थ्यो, यो बिचमा जान नपाएर उनीहरूको अवस्था चाहिँ के छ? तपाईँहरूसँग कस्तो कन्सल्ट गरिरहनु भएको छ हिजो आज? खास गरी दुई खाले विद्यार्थीहरू अहिले यो कोरोनाको यो खाले जति पनि सूचनाहरू आइरहेको छ, नेपालमा लकडाउन, फेरि आफूले पढिरहेको देशमा लकडाउन आदि इत्यादि कुराले दुई खाले विद्यार्थीहरू पीडामा छन्। एक खाले विद्यार्थीहरू जो तयारी गरिरहेका थिए, जो आफ्नो भिजाको प्रक्रियामा अन्तिम अवस्थामा पुगेका थिए, तिनीहरू पीडामा छन्। तिनीहरूसँगै तिनीहरूका गार्जेनहरू पीडामा छन् भने एक थरी आफ्नो डेस्टिनेसनमा पुगिसकेको तर संयोगले भर्खरै पुगेको वा दुई तिन महिना मात्रै भएको, आफूले खर्च पानी रासन जुन लिएर गएको थियो त्यो सकिएको, तत्कालै जब गर्ने अवसर नभएको, विभिन्न कारणले त्यता पनि जब सर्टेजै भएको छ, कल कारखानाहरू बन्द भएको छ भने त्यति बेला अब घरमा फेरि मलाई पैसा पुगेन, फेरि पैसा अलिकति पठाइदिनु भन्न पनि मानसिक हिसाबले तयार नभएको, त्यहाँ अवसर भएको पैसा सकिएको अवस्थामा केही विद्यार्थीहरू उतातिर दुःखमा छन्। यी दुई खाले विद्यार्थीहरू नै सम्पर्कमा आइरहेका छन् र दुवै खाले विद्यार्थीहरूको समस्याको समाधान अति सजिलो छ। एक थरी विद्यार्थी जो नेपालमा बसिरहेका छन्, आफ्नो प्रक्रियाको कुनै चरणमा छन्, तिनीहरू जीवन आफ्नो स्वास्थ्यभन्दा माथि केही नभएको हुनाले यो चरणमा धैर्यता राख्नु भएको केही विकल्प छैन। जे जति उहाँहरूको खर्च भएको छ त्यो आजको लागि जीवनको मूल्यको तुलनामा कुनै त्यसको मूल्य नभएको हुँदा त्यहाँ धैर्यता राख्नुको विकल्प छैन। र जो विदेशमा छन् उहाँहरूले आफ्नो गार्जेनहरूलाई जे जस्तो समस्याहरू भएको त्यो बताएर केही समय टिक्ने हो भने फेरि सुखका दिनहरू आउँछन्। त्यहाँ पनि नेपालीहरू छन्, नेपाली समुदायहरू छ, सम्पर्कमा रहेर जस्तो यहाँ रहेका नेपालीहरूलाई त ल आफ्नै देशमा छौँ, यहाँ महामारीको सम्भावना पनि कम छ र सरकारले लकडाउन गरेकै आधारमा सङ्क्रमितको सङ्ख्या नि कम छ। जस्तो विदेशमा यस्तो ठाउँ छ, युरोपमा एक खालको नेपालीहरू पनि निकै हताहत भइसकेका छन्, अस्ट्रेलियामा पनि सङ्क्रमणको दर बढ्दो छ, त्यहाँ भर्खर गएका जस्तो केही समय अगाडि जाने नेपालीहरू त विद्यार्थीहरू त एक खालको सेटलमेन्ट भइसकेका छ, नयाँ जाने विद्यार्थीहरूलाई त त्यहाँ तपाईँले भने जस्तै काम नपाएको समस्या छ, उनीहरू चाहिँ कसरी चाहिँ आफ्नो म्यानेज गर्छन्? जस्तो परिवारले पनि ठेक्न नसक्ने, त्यसमा केही कन्सल्टेन्सीले आफूले पनि केही राहत दिन सकेका छ? हो, अब यसमा एकदम प्रष्ट बुझ्नुपर्ने, हाम्रो समाजले बुझिरहेको त अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युके कतै पढ्न जाने विद्यार्थीहरू नजानेको रूपमा कमाउन गएका हुन् भन्ने बुझाइ छ। पहिलो कुरा त हामीले यो बुझाइलाई पनि परिवर्तन गर्नुपर्छ। पढ्न नै गएका हुन्, भलै फरक के छ भन्दा यी विकसित देशहरूमा पढ्न जाँदा पढिरहँदा पनि र पढाइसकिसके पछि पनि उनीहरूले आफ्नो आर्थिक आय उपार्जनका कामहरू गर्न सक्छन् र आफ्नो आर्थिक अवस्थालाई स्तर उन्नति गर्न सक्छन्। यो दोस्रो उद्देश्य मात्रै हो, पहिलो उद्देश्य पढ्नै गएका हुन्। त्यसो भएको हुनाले पढ्न जाने बेलामा ट्युसन फी लगायतका पैसाहरू खर्च गरेर गएका हुन्छन्, केही समय बस्नको लागि भनेर पनि नगद लिएर गएका हुन्छन्। त्यति हुँदाहुँदै पनि आम बुझाइका कारणले त्यता काम पाइहालिन्छ, कमाइहालिन्छ भनेर कम पैसा बोकेर गएकाहरूको हकमा यो समस्या देखिएको हो। उहाँहरूले यो समस्या समाधान गर्नका निमित्त धेरै ठुलो सोचिराख्नै पर्दैन। उदाहरणको लागि टिम कन्सर्टले अस्ट्रेलियाको काम बढी गर्छ,
अस्ट्रेलियामा जाने विद्यार्थीहरू सुरुको 2-3 महिनामा जो छन् भने, जो 3 महिना क्रस गरिसकेका छन्, जो 6 महिना क्रस गरिसकेका छन्, उनीहरूको समस्या अलिक कम छ। जो भर्खरै गएका छन् उनीहरूको समस्या छ। तिनीहरूले पनि नेपाली समुदायसँग जोडिने, आफ्ना पुराना साथीहरूसँग जोडिने, कन्सल्टेन्सीहरूसँग जोडिने र आफ्ना कुराहरू भन्यो भने त्यहाँ पनि राहतका टन्नै प्याकेजहरू आएका छन्। र आफ्नो गार्जेनलाई पनि, हिजो 15 लाख खर्च गरेर अस्ट्रेलिया पुग्नु भएको छ भने अब 2-3 लाख अरू यो सङ्क्रमणको बेलामा 3-4 महिनालाई म थेग्न सक्थेँ भनेर सूचना दिने भने गार्जेनले खर्च गर्ने नि, फेरि सबै कुराहरू सहज नै भयो। तर एक खालको आरोप पनि छ नि, कन्सल्टेन्सीहरूले पठाइसकेपछि उहाँ मान्छे पुगिसकेपछि यहाँबाट हेर्दैनन् भन्ने आरोप छ। यो अवस्थामा चाहिँ कन्सल्टेन्सी आफ्नो मानवीयता कसरी अगाडि देखाउँछ? हो, त्यसमा त दुईवटा पक्ष छ। एउटा त अब कसैलाई त्यहाँनिर आफ्नो सम्पर्क कार्यालय नै छैन, सम्पर्क सहयोग गर्न चाहेर पनि सहयोग गर्न सक्दैनन्। कसैले आफ्नो कार्यालय छ र इन्टेन्सनको हिसाबले, नियतको हिसाबले ऊ त्यति सहयोग गर्न चाहँदैन, व्यवसायलाई व्यवसाय मात्रै सम्झिन्छ, उसले मानवता भुल्छ। यो दुईवटामा मात्रै समस्या छ। टिम कन्सल्टको यसमा फरक धारणा के भने, हामी मानवीयताको कुरालाई, बेसिक ह्युमन राइट्सका कुरालाई भुलेर कुनै व्यवसाय गरिरहेका छैनौँ, गर्न चाहँदैनौँ र यो हामी प्रष्ट छौँ। हामीले हाम्रो अफिस अस्ट्रेलियामा पनि भएको हुनाले सम्पूर्ण विद्यार्थीहरूलाई विभिन्न माध्यमबाट कतिपय बेलामा प्रत्यक्ष भेटघाट नहुँदा टेलिफोन र सामाजिक सञ्जाल समेत प्रयोग गरेर सम्पर्कमा ल्याएर आवश्यक सहयोग गरेको। सहयोग दुई खालको हुन्छ। अब एउटा त ठ्याक्कै दिएर हुने सहयोग हो, यो माछा दिने टाइपको सहयोगले त्यति अर्थ पनि राख्दैन, उनीहरूलाई निर्बल बनाउने काम मात्रै हुन्छ। र कतिपय बेला फेरि त्यस्तो खालको सहयोग पनि जरुरी हुन्छ। आवश्यकता पर्दा हामीसँग त्यहाँ नेपालमा सिडनीमा रहनुभएका हाम्रो डाइरेक्टरहरू जो अस्ट्रेन सिटिजन पनि हुनुहुन्छ, उहाँहरूले त्यहाँ आफ्नै रेसिडेन्समा समेत कतिपय बेलामा राखेर सहयोग गरेको अवस्था छ। यो मानवीयता हामीसँग छ। र त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ कमजोरीहरू भएका छन् कन्सल्टेन्सी सेक्टरमा। मैले मेरो जानकारी सेयर गरेँ, कतिपय साथीहरूबाट त्यस्तो भएको हुनसक्छ। त्यसलाई समन्वयात्मक ढङ्गले, सूचनाका माध्यमबाट, सञ्चारका माध्यमले चाहिँ त्यसलाई समाधान गर्न पनि सकिन्छ। त्यति धेरै निर्दयी तरिकाले साथीहरू पनि अघि बढेका छैनन्। गार्जेनहरूको वा सोसाइटीको एक्सपेक्टेसन बढी हुँदा पनि कहिलेकाहीँ यस्तो समस्याहरू आएका जस्तो छ नि। तपाईँहरूलाई यहाँ नेपालमा तपाईँहरूसँग कन्सल्ट लिन, यो महामारीपछि नेपालमा कन्सल्ट लिन आउने सङ्ख्या बढी छ कि तपाईँहरूको कार्यालय अस्ट्रेलियामा पनि भएको कारणले अस्ट्रेलियामा चाहिँ त्यहाँका विद्यार्थीहरू कन्सल्टमा बढी जोडिएका छन्? दुवै खाले छन्। जस्तो अस्ट्रेलियामा भएका विद्यार्थीहरूको अहिले हामीसँग जोडिन आएको समस्या चाहिँ, अघि हामीले कुरा गरेको चाहिँ यस्तो होला भन्ने अनुमान थियो, रियालिटीमा चाहिँ त्यहाँ विद्यार्थी कस्तो जोडिन आएको छन् त, जसको भिजा एक्सपायर हुँदैछ भोलि पर्सि, 5 दिन पछाडि वा 1 महिना पछाडि पनि ती विद्यार्थीहरू बढी सम्पर्कमा आएका छन्। र तिनीहरूलाई हामीले जुन हामीले एउटा सर्भिस चार्जहरूका कुरा हुन्छ अथवा त्यो खालि कुनै पोइन्टमा एउटा लोयल तरिकाले ह्युमेनिटीको एङ्गलबाट अत्यन्तै कम गराएर वा कतिपय ठाउँ नलिएर पनि त्यो रिन्यूको, भिजा रिन्यूको काममा सहयोग गरेका छौँ भने, यता नेपालबाट सम्पर्कमा आउने भने त अघि हामीले चर्चा गरे जस्तै जो विद्यार्थीहरू आइएलटिएसको प्रिपरेसन गरिरहेका थिए, पिटीको प्रिपरेसन गरिरहेका थिए, अब तिनीहरूले के हुने हो सर, अब हामी जान पाइएला कि नपाइएला, वा कतिपय विद्यार्थीहरू भिजा अप्लाई गरिसकेका छन् जसको रिजल्ट आएका छैन, आउला कि नआउला, कतिपयको जिटिई भन्ने हुन्छ एउटा प्रोसेस, सबै डकुमेन्ट्सहरू आफ्नो डकुमेन्ट पठाइसके पछाडि युनिभर्सिटीले अप्रुभल गर्ने प्रोसेस हुन्छ, त्यो प्रोसेसमा अड्केका छन्। अब हाम्रो एप्लिकेसन अप्रुभल होला वा नहोला, पेमेन्ट गर्ने कि नगर्ने, वा कतिपयले पेमेन्ट गरिसके अब सिओई भन्ने हुन्छ फाइनल एडमिसन, त्यो आउला कि नआउला, यो खाले कुराहरूसँग जोडेर नेपालका विद्यार्थी गार्जेनहरूसँग हामी सम्पर्कमा रहेका छौँ। र यति सजिलैसँग उहाँहरूसँग कुरा भएको छ यो बिचमा कि आजको दिनमा हाम्रो जीवन, हाम्रो शरीर, हाम्रो यो परिवारभन्दा महत्त्वपूर्ण अरू चिज हुँदै नभएको हुनाले यो समय यस्ता विषयमा छलफलै गर्नु आवश्यक छैन टाइपले कुनै कुरा भएर टुङ्गिने गरेका छन्। यो त भयो, जस्तो नेपालमा भएकालाई त त्यो खालको सुविधा भयो, जस्तो बाहिर भएका अस्ट्रेलिया युरोपमै भएका, विशेष गरी तपाईँ अस्ट्रेलियाको जानकार भएको हुनाले र त्यहाँको नेपालको हेड पनि भएको हुनाले मैले अस्ट्रेलियाको सन्दर्भमा सोधेँ। केही साता अघि मात्रै अस्ट्रेलिया सरकारले त्यहाँ रहेका विद्यार्थीहरूलाई जो टेम्पोररी रूपमा बसिरहनु भएको छ, हजुर, उहाँहरूलाई विद्यार्थी तथा पर्यटक, उहाँहरूलाई चाहिँ तपाईँ आफ्नो देश जान सक्नुहुन्छ भन्ने टाइपको एक प्रकारको भाषा प्रयोग गरेको छ, हजुर। त्यसपछि त्यहाँ भर्खर गएका विद्यार्थीका परिवार निर्माण एक खालको त्रास उब्जेको छ, ठुलो खर्च गरेर उहाँहरू पढ्नको लागि उहाँ जानुभएको छ, उहाँको सरकारले हामी पाल्न सक्दैनौँ भन्छ, यहाँबाट पैसा पठाउन सक्ने अवस्था नभएका परिवार पनि कति छन्। त्यो भ्रम चिर्नको लागि त्यो तपाईँहरूले कन्सल्टेन्सीहरूले विशेष गरी भन्ने कुरा र भनिरहनु भएको कुरा के छ भने, त्यो हुँदैन, त्यहाँ मिल्छ, थप्न मिल्छ, बस्न सकिन्छ र आउनु पर्दैन भन्ने खालको एक खालको अलिकति त्यो दुविधा छ,
यो दुविधालाई चिर्न चाहिँ कन्सल्टेन्सीले कसरी अभिभावकलाई र विद्यार्थीलाई कसरी कन्सल्ट गर्न सक्छ? हो, यसमा चाहिँ अब कोरोनासँग जोडिएका कतिपय सूचना पनि डिलेमापूर्ण आउँछ नि, विवादास्पद खालको, यो हो कि त्यो हो। अस्ति भएर हामी सुन्दै थियौँ कसैले कोरोना लाग्यो भनेर पोस्ट गरेको अनि फेरि थुनिएको जस्तै कि। अब यो सूचनाहरूलाई इन्टरप्रिटेसन गर्ने क्रममा कहिलेकाहीँ दुविधाहरू उत्पन्न भएका छन्। यदि कुरा सूचनालाई जस्ताको जस्तै बुझ्ने हो भने त्यहाँ पनि त्यति धेरै समस्या छैन। उदाहरणको लागि स्कट मरिसन अस्ट्रेलियाको प्रधानमन्त्री जुन सूचना चाहिँ जारी गर्नुभयो, जुन एउटा अनुरोध गर्नुभयो, त्यो भनेको नभने पनि थाहा हुने कुरा के छ भने अस्ट्रेलियाको गभर्मेन्टले आफ्नो नागरिक र त्यहाँ रहेको परमानेन्ट रेसिडेन्टलाई पहिलो प्राथमिकतामा सहयोग गर्नुपर्नेछ। किन भन्दा कुनै पनि सरकारसँग अथाह बजेट त हुँदैन, उसले आफ्नो बजेटले त्यो सहयोग गर्छु भनेको छ। बाँकीहरू जो टेम्पोररी भिजामा छन्, स्टुडेन्ट अथवा भिजिटरहरू, यो बेला यदि आफूले आफूलाई सहयोग गर्न सक्ने अवस्था छैन, आफूले आफूलाई पाल्न सक्ने अवस्था छैन भने यो चाहिँ घर फर्किने राम्रो समय हो भनेर भन्नु भनेको चाहिँ उहाँहरूको आँखाबाट त्यो अत्यन्तै सामान्य कुरा हो। तर यहाँ भ्रम छ नि, तपाईँहरूले भ्रम चिर्ने, तपाईँहरूले कि अस्ट्रेलिया सरकारले कि परिवारले बुझेर त्यो भ्रम चाहिँ निराकरण कसले गर्ने? त्यो यही नै चाहिँ हाम्रो पनि रोल छ। र जो जसले अब अस्ट्रेलियाबाट म्यासेजहरू बनाइरहेछन् फेसबुकमा अथवा अनलाइन न्युजमा, उहाँहरू पनि सचेत हुनु जरुरी छ। तपाईँले बनाएको एउटा न्युजले तपाईँले बुझ्नुभएको भाषामा तपाईँको रिडरले बुझ्छन् भन्ने तपाईँसँग कुनै ग्यारेन्टी छैन भने तपाईँ यस्तो न्युज बनाउनुपर्छ कि जुन न्युज जस्ताको तस्तै कि बरु तपाईँले स्कट मरिसनले भन्नुभएको समाचारलाई जस्ताको तस्तै राख्न सक्नुहुन्छ वा त्यसको इन्टरप्रिटेसन गर्दै हुनुहुन्छ भने जस्ताको तस्तै इन्टरप्रिटेसन, सही इन्टरप्रिटेसन वा सक्नुहुन्छ भने दुई चार शब्द आशाका किरण राखेर थप्नुपर्छ। त्यसलाई नेगेटिभ बनाएर तपाईँ प्रचार गर्नुभयो भने कुनै एकजना अभिभावक वा विद्यार्थी कतै दुःखी भइरहेको वा कतै डिप्रेसनमा गएको कुराको सानोतिनो भाग चाहिँ तपाईँले पनि लिनुपर्ने हुन्छ। त्यसो भएको कारणले त्यो न्युज बनाउनेहरू पनि दोषी छन्। यसलाई कसरी बुझ्नुपर्छ समग्रमा सजिलो बनाउने विधि भने त्यो उहाँहरूले भन्नु स्वाभाविक थियो, एउटा राज्यको तहमा भन्नु स्वाभाविकै थियो, अरू भए पनि भन्थ्यो होला। तर हामीले के बुझ्नुपर्छ भन्दा अबको दुई तिन महिना जुन कठिन परिस्थितिहरू छ, त्यहाँ पनि लकडाउन लम्बिएको छ भने यति बेला आफ्ना साथीभाइहरू सर्कलबाट चाहिँ अलिकति सहयोग लिने, त्यहाँ पनि एनआरएनएहरूले एउटा प्याकेजको प्रोग्रामहरू बनाएका छन्। इभन स्कुल कलेजहरूले हामीसँग यति प्याकेट खाली छ, कसैलाई अप्ठ्यारो छ, निडी छ, हुनुहुन्छ भने आउनुहोस् लिनुहोस् भनिरहेको हुन्छ, त्यो लिने। अनि त्यसपछि अर्को एउटा चाहिँ हाम्रो यो अस्ट्रेलियामा काम गर्ने कन्सल्टेन्सीहरूको नेटवर्क एक्काले पनि यो सहयोगको प्याकेजहरू बनाइरहेछ र आफू गएको कन्सल्ट्यान्ट पनि जिम्मेवार हुने भएको हुनाले उसलाई पनि कन्ट्याक्ट गरेर म यो परिस्थितिमा दुःखमा छु, मलाई केही सहयोग चाहियो भन्ने हो भने यो त्यति ठुलो कुरा, यो ह्युम्यानिटीको सहयोग जसले जहाँबाट जसरी गर्दा के तथ्याङ्क छ बाहिर? अहिले अस्ट्रेलियाकै कुरा गर्ने हो भने अस्ट्रेलियामा कति जति नेपालबाट गएका विद्यार्थी चाहिँ यो सहयोगको लागि उपयुक्त कति उपयुक्त हुनुहुन्छ, सहयोग दिनै पर्ने खालका कम्तीमा पछिल्लो तीन महिना गएको तथ्याङ्क त तपाईँहरूसँग हुनसक्छ, तपाईँहरूको सञ्जाल छ, विभिन्न सञ्जाल छ, ती सञ्जालहरूको मार्फत पनि त तपाईँहरूले केही पहल त गर्नुभएको होला। होइन, यस्तो छ, अब हाम्रो हामी बढी म आबद्ध, हाम्रो संस्था आबद्ध इक्यान, त्यसै गरी आइरिन, फेकन जस्ता संस्थाहरूले यो बेलामा यथेष्ट सहयोग गरिरहेका छन्। तर जहाँसम्म डाटाको कुरा छ, यो डाटा चाहिँ खालि नो अब्जेक्सन सर्टिफिकेट गभर्मेन्टले इस्यु गरेको हुन्छ, त्यसको आधारमा बनाइएको डाटा, त्यो पनि फेरि हरेक दिनै अपडेट नहुनु भएको हुनाले ठ्याक्कै यति नै भन्न त गाह्रो छ। केही हजार विद्यार्थीहरू तपाईँले भन्नुभएको ऱ्याङ्कमा सहयोगको लागि चाहिँ इलिजिबल छन्, सहयोग चाहिने अवस्थामा छन्। र सबैलाई पनि त्यस्तो फेरि सहयोग आवश्यक किन नहुनसक्छ भन्दा कतिपय आफ्नो दाजु वा दिदी वा काका मामा आदिको छत्र छायामा पुग्नु भएको छ, उहाँहरूलाई पनि त्यति समस्या छैन। कतिपय कोही पनि आफन्त छैन र एउटा चाहिँ जुनुन लिएर सपना देखेर सपना पुरा गर्न थोरै आर्थिक अवस्था हुँदाहुँदै पनि एउटा प्रयास गरेर जानुभएका हुन्छ, उहाँहरूलाई समस्या छ र त्यो समस्या समाधान चाहिँ गर्न सकिने तहमा छ। यो आउटब्रेक भन्छौँ नि हामी, आउटब्रेक भएको छैन कि अब समस्या समाधान गर्न सक्ने। महामारी त्यति धेरै महामारीबाट प्रताडित भएको छैन, जस्तो युरोप जति त्यसको सङ्क्रमणको शिकार भएको छ, अस्ट्रेलिया कम शिकार भएको छ, त्यसले गर्दाखेरि पनि अलिकति त्यहाँका विद्यार्थीलाई केही राहत त पक्कै पनि हुन्छ। तपाईँ एउटा कन्सल्टेन्टको नाताले मैले बाहिर अन्य रहेका युरोप अमेरिकाको विद्यार्थी गएकोमा पनि त्यहाँका विद्यार्थीलाई चाहिँ अहिले अस्ट्रेलियाकै तपाईँले जुन विद्यार्थीको भाषामा भन्नुभयो नि त्यहाँ रहेका विद्यार्थीलाई, त्यहाँ अमेरिका युरोपमा रहेका विद्यार्थीलाई चाहिँ कति सहज होला अहिले त्यहाँको जीवनयापन गर्नु? खास मैले अस्ट्रेलियाको कुरा प्रसङ्ग उठाउने, एउटा त अधिक सङ्ख्यामा अस्ट्रेलिया जानुको कारणले पनि र म अलि बढी त्यससँग जोडिएको कारणले पनि हो। अब अमेरिकाको कुरा र युरोपको कुरा अझ फरक छ। युरोपमा अलिक कम विद्यार्थी छन् र युरोपमा जाने विद्यार्थीहरूको प्रायः कुनै न कुनै ढङ्गले कामसँगको नाता जोडिएको हुन्छ, कुनै न कुनै ढङ्गले उनीहरू चाहिँ त्यो लाइनमा पुगेका हुन्छ।
छन्, जसरी अस्ट्रेलिया अमेरिका जानेहरूले पढाइलाई बढी प्रायोरिटी दिनुपर्नेछ, त्यो कम्पेरिटिभली कम छ। त्यसको मतलब त्यहाँ जाने विद्यार्थी पढ्दैनन् भन्ने मेरो आशय होइन। अनि जहाँसम्म अमेरिकाको कुरा छ, अमेरिकाको विद्यार्थीलाई पनि त्यो समस्या छ। अमेरिकन गभर्मेन्टले त्यो खाले कुनै रणनीति अहिले नै अख्तियार नगरिसकेको र उसले आफूले सक्ने आफ्नो तरिकाले गरिरहेकै छ। फेरि यी सबै देशहरूमा, युरोपमा भन्नुहोस् वा अमेरिकामा, अस्ट्रेलियामा इन्सुरेन्सको कुराहरू पनि छ, त्यसले केही हदसम्म स्वास्थ्यसँग जोडिएका तनावहरूलाई कम गराउन सक्छ। बाँकी रहेको खानेकुरासँग सम्बन्धित, बस्ने कुरासँग सम्बन्धित वा दैनिक जीवनसँग जोडिएका समस्याहरूलाई चाहिँ केही समय यसमा आँखाचिम्म गरेर जिन्दगी महत्त्वपूर्ण छ, मेरो छोराको जीवन महत्त्व छ, मेरो छोरीको जीवन महत्त्वपूर्ण छ भन्ने सोचेर अभिभावकले हिजो 15-18 लाख खर्च गर्नुभएको छ, अब 1-2 लाख अर्को खर्च गर्न तयार हुनुपर्छ। फोन गर्दाखेरि बाबु तिमीलाई कस्तो छ, के पैसा पो चाहिन्छ कि केही पठाइदिउँ कि भनेर अलि उदार तरिकाले कुरा गर्नुपर्ने हुन्छ, न कि तिमीलाई चाहिँ गाह्रो छ कि अब गभर्मेन्टले फिर्ता गर्ने भनेको छ, यता तिमी आयो भने परिवार अलिकति ब्याजको कुरा छ, परिवारको भूमिका चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा बढी देखिएको छ, अत्यन्तै महत्त्वपूर्ण। जस्तो अहिले पनि अस्ट्रेलियामा भन्दा बढी विद्यार्थी अमेरिका युरोपमै होला, हजुर तपाईँहरू तथ्याङ्क होला, एक तथ्याङ्क नभए पनि टोटल विश्वमा हेर्ने हो भने नेपालको बढी विद्यार्थीहरू अमेरिका युरोपमा, समग्रमा हेर्ने हो भने युरोप अमेरिका जोड्दा पक्कै अस्ट्रेलियाभन्दा बढी होला, बढी नै छ। मान्छेको क्रेज बढी अस्ट्रेलिया भए पनि युरोप अमेरिकामा बढी नै देखिन्छ। यदि त्यहाँका सरकारहरूले त्यहाँ कुनै कार्ड नपाएका, पर्मानेन्ट कार्ड नपाएका नेपाली विद्यार्थीहरूलाई घर जाऊ भन्यो भने तपाईँले नेपाल सरकारसँग समन्वय गरेर काम गरेर कति सक्नुहुन्छ? अहिले पनि यहाँलाई कति अपडेट हुनुहुन्छ, यहाँ अहिले पनि शिक्षा मन्त्रालयले विदेशमा रहेका विद्यार्थी जो जोखिममा छन् उनीहरूको लगत सङ्कलनको निमित्त एउटा टास्क फोर्स बनाइसकेको छ, सम्भवतः यो लगत चाँडै नै आउनेछ। त्यसपछि कस्तो खालको राहतहरू दिनु सकिन्छ, गभर्मेन्टले दिन सक्ला र त्यसमा कन्सल्टेन्सीहरूले कुन तहको कन्ट्रिब्युसन गर्नुपर्छ भन्नेमा ओपन तरिकाले छलफल गरेर हामी त्यसको लागि तयार छौँ। एउटा कुरा के चाहिँ प्रष्ट छ भने हामी तिनै विद्यार्थीबाट व्यवसाय गरेर आफ्नो जीविका पनि चलाएका छौँ, आफ्नो उन्नति प्रगति पनि गरेका छौँ भने तिनै विद्यार्थी समस्यामा सङ्कटमा पर्दा हामी हात उठाउने, हामी भाग्ने, हामी टाढा हुने भन्ने त प्रश्नै हुँदैन। तर कहाँनिर जोडिने र हाम्रो कुन सहयोगले बढी भ्यालु पाउँछ भन्ने कुरा हो। यतिखेर मैले पठाएको हरेक विद्यार्थीलाई बोलाएर चाहिँ पैसा बाँड्ने तरिकाको त सहयोग पक्कै कसैले अपेक्षा गरेको छैन, आर्थिक रूपमा नभएर मात्रै कसैलाई चाहिँ मानसिक रूपमा सबभन्दा ठुलो सहयोग अहिलेको समय मानसिक सहयोगको लागि अपेक्षा गरे हुन्छन्। मान्छेले अगाडिको बाटो देखेको हुन्न, के गर्ने कसो गर्ने भन्ने, त्यतिखेर त परिवारले पनि सबै कन्सल्ट गर्न सकेका हुन्न, त्यतिखेर कन्सल्टेन्सीले कस्तो भूमिका निभाउने? यहीँनिर नै हामी कन्सल्ट्यान्ट हौँ वा होइनौँ भने छुट्टिन्छौँ, किन भन्दा कन्सल्ट्यान्ट भने त जसलाई भोलिको बाटो ठ्याक्कै छुट्टिरहेको छैन, पहिचान गर्न सकिरहेको छैन, त्यसलाई भोलि यो हुनसक्छ, यो हुन्छ भनेर आशा जगाइदिने मान्छे नै कन्सल्ट्यान्ट हो, जानकारी दिने मान्छे हो। यहीँनिर हामीले चाहिँ के सोचिरहेका छौँ भन्दा, हामीले जति पनि सम्पर्कमा आएका विद्यार्थीहरूलाई नजानेको ढङ्गले काउन्सिलिङ गरिरहेको छु भन्ने चाहिँ त्यो आशय नपाइकन हामी सबै ठिकठाक छौँ, हामी सबै भनौँ न भोलि राम्रो दिनको लागि प्रतीक्षा गरिरहेका छौँ र सबै राम्रो हुनेछ भन्ने तरिकाले आफ्नो स्किल प्रयोग गरेर कुरा गरिरहेका छौँ। त्यसमा के स्किल प्रयोग हुन्छ भन्दा, अब कतिपयलाई ट्युसन फीकै अलिकति कुराहरू हुन्छ, त्यो ट्युसन फी चाहिँ अब सहज अवस्थामा त्यो पढाइ भ्याइसके पछाडि कमाउने पैसाको तुलनामा साह्रै सामान्य पैसा हो। मेरो जिन्दगी रह्यो भने, मेरो छोराछोरी बाँच्यो भने तपाईँकोले कमाएको भनौँ पैसासँग त्यसको चाहिँ हिसाबै नहुने कुरा, यस्ता कुराहरू यति धेरै कुराहरू छन् जति गर्दाखेरि उनलाई के आनन्द आउँछ भन्दा, हो वास्तवमै स्वास्थ्य नै ठुलो कुरा हो, यति बेला अरू कुरालाई प्राथमिकता दिनु हुँदैन भन्ने आउँछ। यसरी नै गार्जेनहरूले पनि पैसालाई भन्दा यतिखेर स्वास्थ्य ठुलो भएको हुनाले त्यसरी कन्भिन्स हुने प्रयास गरियो भने यहाँ धेरै बुझाउनुपर्ने, बुझाइराख्नुपर्ने समस्या रहँदैन। जस्तो कन्सल्टेन्सीहरूलाई जहिले पनि अभिभावकले पनि, विद्यार्थीले पनि, राज्यले पनि शङ्काको दृष्टिले हेर्छ, त्यो त अवश्य। अब तपाईँहरूको यतिखेर भूमिका देखाउने अवसर पनि हो, तपाईँहरूले आफूलाई चिनाउने अवसर हो, हजुर, किनकि तिनै तहलाई, परिवारलाई पनि तपाईँहरूको खाँचो छ, राज्यलाई पनि तपाईँहरू बिना त्यो विद्यार्थी कहाँ छ भनेर पत्तो लगाउन गाह्रो छ, र विद्यार्थी आफै पनि त्यो कन्सल्टेन्टसँग एकताले म सोध्छु भन्ने खालको उनीहरूमा पनि गुनासो हुन्छ। कसरी यो तपाईँहरूको विभिन्न सङ्घ संस्था छ, उनीहरूले कसरी सक्छ यो तिनै तहलाई जोडेर आफ्नो अहिले यो आफूमाथि लाग्ने गरेको शङ्का भ्रम निवारण गर्नलाई तपाईँहरूले सक्ने चुरो कुरो के हो? तपाईँले एकदम राइट एङ्गलमा कुराले ल्याउनुभयो। वास्तवमा यही कुरा, यही नै एउटा चाहिँ बखत मौका जस्तो भनौँ न, कहिलेकाहीँ हामी चाहिँ नराम्रोभित्र केही राम्रो लुकिया छ भन्ने जस्तो सोच्छौँ नि, त्यस्तै यही, यो चाहिँ राम्रो कुरा हो। के राम्रो कुरा हो भने, हामी यति बेला हामीसँग जोडिएको जुन
भ्रमहरू छ समाजमा, त्यसलाई चिर्न सक्छौँ। यसको लागि गएको म ठ्याक्कै डेट याद भएन, 10 दिन जस्तो अगाडि नै, 10-12 दिन अगाडि नै सबै जति पनि अघि मैले नाम लिएँ हामीसँग जोडिएका छात्र सङ्गठनहरू मिलेर गभर्मेन्टलाई, नेपाली गभर्मेन्टलाई पनि, विदेशमा रहेका कतिपय गभर्मेन्टलाई हामीले के भनेका छौँ अथवा हाम्रो संस्थाहरूले के भनेका छन् भन्दा, हाम्रो विद्यार्थीहरू जसले ट्युसन फी तिरिसकेका छन्, पढ्न पाएका छैनन् भने विभिन्न चरणको राहतहरू ल्याऊ। जस्तो उदाहरणको लागि, कोही विद्यार्थी नेपाल फर्किन चाहन्छ, उसलाई उसको ट्युसन फी फिर्ता देऊ, उसलाई नेपाल आउने अवसर देऊ। कोही विद्यार्थी पढ्छु भन्छ भने उसको ट्युसन फी सक्छौ 100% नभए कुनै तहमा प्रतिशतमा ट्युसन फी मिनाह गरिदेऊ। र जो विद्यार्थी अत्यन्तै निडी छ भने त्यसलाई चाहिँ सिटिजन र पर्मानेन्ट रेसिडेन्टको आँखाले नहेरिकन, मानवताको आँखाले सहयोग गरेर भन्ने तरिकाले आजभन्दा धेरै अगाडि नै यो पहल सुरु भइसकेको छ। खालि यो विज्ञप्ति निकालिदिने, अनुरोध गरिदिने, चुप लगाएर बस्ने मात्रै नभएर हाम्रा लिडरहरू चाहिँ त्यो अभ्यासमा लागेका छन्। हामीले गर्न सक्ने अथवा एउटा कन्सल्ट्यान्टले मात्रै गर्न सक्ने, आफूले पठाएको 100-200 विद्यार्थीहरू, अब कसैको 500-1000 होला, ती विद्यार्थीहरूलाई कम्युनिकेसनमा ल्याएर सूचना जानकारी दिएर, र जे जे कुरा जस्तो कहिलेकाहीँ स्कट मरिसनले भनेकै कुरा वा वेबसाइटमा डिस्प्ले भएकै सूचना पनि त बुझ्न र बुझाउन गाह्रो हुन्छ अथवा बुझेका हुँदैनन् भने, त्यो कुरालाई जस्ताको तस्तै बुझाइदिने, सही सत्य तथ्य सूचनाहरू दिने, काउन्सिलिङ गर्ने, माया गर्ने, प्रेम गर्ने, यसरी नै यी विद्यार्थीहरूलाई अघि तपाईँले भन्नुभयो जस्तो माया गरेर त्यो उहाँहरूको मनमा पनि कतै कन्सल्ट्यान्ट उत्तम उपाय हो र सहयोग गरिरहेका छौँ। र मैले यही तपाईँहरूको टेलिभिजनबाट पनि जति पनि दर्शक अभिभावकहरूले हेरिनु भएको छ, कृपया आफ्नो कन्सल्टेन्सीसँग यति बेला जोडिनुहोस् र आफ्नो मनमा लागेको जुन मनमा छ केही जिज्ञासा छ, तपाईँको विद्यार्थी अस्ट्रेलियामा छन्, अब मेरो छोरो आउँदैन कि, अथवा आउनु गाह्रो हुन्छ कि, अथवा पठाइदिन्छ कि, यत्रो लगानी खेर जान्छ कि भन्ने खालको तपाईँको मनमा छ भने, टेलिभिजनमै सबै काउन्सिलिङ गर्नु त सम्भव नहोला, तर तपाईँहरूले सम्पर्क राख्नुभयो भने प्रत्येकलाई छुट्टा छुट्टै जानकारीहरू दिन अत्यन्तै सजिलो छ। मैले मेरो वर्कतले धानेसम्म हाम्रो टिमले हरेक विद्यार्थीलाई कन्ट्याक्ट गरिरहेछ, अब कसैको पालो अझै आउनु बाँकी होला, अझ खास गरी हामी निडी अघि तपाईँले सुरुमा उठाउनु भएको थियो नि, जो भर्खरै गएका छन् उहाँहरूसँग हामी जोडिएका छौँ र हामी सबैसँग जोडेर हामी पूर्ण रूपमा सहयोग गर्छौँ। अघि मैले सुरुमा भने जस्तै पैसा बाँड्ने होइन, तर त्यो गर्न पनि तयार छौँ, बाँड्ने भन्दा पैसाले पनि कति, कहिलेकाहीँ जस्तो 5 दिनको राहत मैले हेर्ने भने उसलाई अर्को 5 दिन हेर्ने मान्छे भयो र अर्को 3-4 हप्ता त्यसरी बाँच्यो भने उसलाई फेरि सहज हुने छ भने त्यसमा समेत तयार भएर खुल्ला हृदयले यी भए हामीले सहयोगका गरे त्यहाँ भएका विद्यार्थीलाई सहयोग र हामीले गर्न तपाईँहरूले गर्न सक्ने कन्सल्टका कुरा भयो। अब लागौँ अलिकति प्राविधिक कुरातर्फ। हजुर, केही यस्ता छन् विदेशबाट नेपाल आएका छन् अहिले, हजुर, उनीहरू कोही भिसा अवधि सकिन लागेका छन्, कोही भिसा सकिने अवस्थामा, कोही सकिसके यहाँ आएर सकेका, कोही जान नपाएर बसेका, बिदामा छुट्टीमा आएका, यो समग्रको कुरा गरौँ होइन, अस्ट्रेलियाको मात्रै कुरा गरौँ। हजुर, यस्तो अवस्थामा रहेका विद्यार्थीहरूले एकदमै अहिले अन्यलमा छन्। हजुर, यी विद्यार्थीहरूलाई चाहिँ उहाँ त्यताको अब बाहिरको परिस्थिति देश अनुसार फरक छ। हजुर, अब अस्ट्रेलियाकै हकमा के छ, अन्यको हकमा के छ, तपाईँलाई यो प्राविधिक कुरामा जस्तो अहिले यहाँ आएका नेपाली यिनीहरूको भिसा अवधि कोही सकिँदैछ, कोही जान नपाएर भिसा भए पनि उडानका कारण, अन्तर्राष्ट्रिय उडानका कारण जान नसकेका विद्यार्थी छन्, अब यिनीहरू यिनीहरूको लागि चाहिँ तपाईँले कसरी कन्सल्ट गर्न सक्नुहुन्छ एकदम समग्र होलबाट? मैले उहाँ तपाईँको आशय बुझेँ। त्यसमा धेरै विद्यार्थीहरू नेपाल, तपाईँले भन्न खोज्नुभएको दर्शकले बुझ्ने भाषामा, नेपाल फर्केर बिदा मनाउन वा आफन्तलाई भेट्न आउनुभयो, भिजा हातमा छ, भिजा कसैको 5 दिनमा सकिँदैछ, 1 हप्तामा, 1 महिना सकिँदैछ, वा 2-3 महिना भए पनि अब के हुने हो, फेरि सम्बन्धित देशले मलाई फिर्ता जाने अवसर देला कि नदेला, त्यहाँ गएर फेरि मेरो जसरी हिजो दैनिक चलाएको थियो चलाउन सकेला कि नसकेला भन्ने जुन एउटा तनाव छ, त्यसमा अति सजिलो मेरो अनुरोध चाहिँ के छ भने, पहिलो कुरा, जो विद्यार्थीहरू वा भिजिटरहरू त्यसरी आउन जाने गर्नुभएको छ उहाँहरूलाई त्यो देशको इमिग्रेसनको साइट, वेबसाइटको बारेमा पक्कै सूचना छ, त्यो वेबसाइटमा अपडेटेड सूचनाहरू लिने, सँगसँगै त्यो विषयसँग जानिएका एक्सपर्टहरूलाई सोधेर अब के हुन्छ भनेर सोध्ने। अब मैले यहाँबाट तपाईँलाई लाइभ भन्न सक्ने एक दुईवटा कुरा चाहिँ के छ भन्दा, उहाँहरू प्राय धेरै देशहरूले गरेको आज अहिलेसम्मको अपडेटलाई हेरेर थोरै समराइज गर्ने म प्रयास गर्छु, उहाँहरू जान पाउनुहुन्छ। इभन जस्तो उदाहरणको लागि, आज अस्ट्रेलियाबाट फर्केको कोही विद्यार्थीको आज यो गएको 1.5 महिना बस्दा बस्दा उहाँहरूको भिजा एक्सपायर भयो, अब के हुन्छ भन्दा लकडाउन खुल्छ, उता पनि खुल्छ, यता पनि खुल्छ, त्यसपछि उहाँ विद्यार्थीको सहज अवस्था आइसकेपछि उहाँले फेरि अप्लाई गर्नुहुन्छ र उहाँ अस्ट्रेलियाले अत्यन्तै सहज तरिकाले हिजोभन्दा अझ भ्यालु दिएर उहाँहरूको भिजा ग्रान्ट गर्नुहुन्छ, फेरि जाने अवसर रहन्छ। अथवा कोही विद्यार्थीको अत्यन्तै थोरै समय बाँकी छ, भिजा रिन्यू गर्नुपर्ने यहीँ हुनुहुन्छ भने यहाँहरूलाई के चाहिँ राम्रो एउटा सल्लाह छ भने, अस्ट्रेलियन गभर्मेन्टले अरू पनि गभर्मेन्टले
सफ्ट कर्नरबाट हेरेको हुनाले भएको सूचनाका आधारमा अप्लाई गर्नुहोस्। उदाहरणको लागि मसँग आज पासपोर्ट छ र मसँग आज मेरो कलेजमा एडमिसन भएको सिओई मात्रै छ, मैले भिसा रिन्यू गर्नुपर्ने भयो, संयोगले म नेपाल आएको बेलामा त्यो त्यस्तो अवस्था पऱ्यो भने चाहिँ मैले अनलाइनबाट भिजा अप्लाई मात्रै गर्दा पुग्छ, बाँकी डकुमेन्ट्सहरू अहिले उहाँहरूले वेभ गरिदिएको अवस्था छ र त्यसरी गर्दा डकुमेन्टेड भइदिँदा भ्यालिड भइदिँदा चाहिँ गभर्मेन्ट हेर्ने दृष्टिकोण पोजिटिभ हुन्छ र फेरि आफ्नो अघि तपाईँले भन्नुभयो जस्तै भोलिको दिन सहज बनाउन सकिन्छ। तर व्यवस्था गरेर सूचनाहरूलाई ख्याल नगरेर चाहिँ पछि मात्रै रहर गर्नुभयो भने चाहिँ गभर्मेन्टले इनभ्यालिड गरेको वा गभर्मेन्टलाई व्यवस्था गरेको भनेर सहज रूपमा नलिन पनि सक्छ। यो त हामीले बाहिरका प्रसङ्गहरूमा गऱ्यौँ, अब नेपालकै प्रसङ्गमा गरौँ। लकडाउन लम्बिँदैछ, सङ्क्रमणको डर त्रास अझै पनि छ, एक खालको कन्सल्टेन्सी व्यवसाय हो र त्यो व्यवसायसँग जोडिएर आफ्नो भविष्य सोचेका विद्यार्थीहरू पनि धेरै नै छन् र अहिले प्लस टूको एक्जाम सकेर तयारी गर्नेहरू एकातिर छन्, भाषा परीक्षाको तयारीमा रहेका विद्यार्थीहरू एकातिर छन्, उनीहरूको पनि परीक्षा रोकिनेवाला छ र अर्कोतिर लकडाउन लम्बिँदै जाँदा परीक्षा सर्दै जाँदा तपाईँहरूको पनि व्यवसाय त धरापमा देखियो नि केही समयलाई। यो चाहिँ अब म चाहिँ व्यवसायकै विद्यार्थी, अहिले आजभोलि म्यानेजमेन्ट कमर्स आदि भन्छ, म चाहिँ एमबिएस मेरो खास पहिलो डिग्री मास्टर डिग्री अफ बिजनेस स्टडी व्यवसायिक अध्ययन नै हो। मैले पढ्दा हामीले पढ्दा व्यवसायमा व्यवस्थापनमा के हुन्छ भन्दा हरेक व्यवसायको एउटा साइकल हुन्छ, यो साइकलमा अप डाउन हुने क्रममा यो अलिक डाउन हो यति मात्रै बुझ्यो भने अप हुन्छ भन्ने कुरा चाहिँ स्वत चाहिँ अन्डरस्ट्यान्ड हुन्छ र काम गर्ने जोस आउँछ। पर्सनल्ली मलाई वा हाम्रो टिम कन्सर्टलाई यो केही समयलाई यो दुःख हुन्छ, अरू छ महिना वा एक वर्ष हामी अलिक तनावमा हुन्छौँ, हाम्रो खर्चहरू बढ्छ, आम्दानी कम हुन्छ भन्ने कुरामा कन्भिन्स छौँ र त्यति हुँदा हुँदै पनि अब यो त एउटा सानो तपाईँले स्याम्पलिङको रूपमा बिजनेसको कुरा गर्नु, अरू यस्तै हुन् सबैको अप आउँछ, डाउन भएको बेला त्यो कुरा रियलाइज गर्नुपर्छ। यदि डाउन भएको बेलामा अपको कुरा भुलियो भनेदेखि फेरि जो हिजो चाहिँ यो बिजनेसमा थिएनन् वा अरू कोही चाहिँ फेरि अप भएकै हुन्छन् अनि पश्चाताप मात्र हुन्छ। त्यसो भएको हुनाले सबभन्दा सजिलो उपाय भनेको सबैभन्दा पहिलो भनेको स्वास्थ्य हो, स्वास्थ्य जीवन, त्यो जीवन त पाएका छौँ, त्यहाँ त कुनै लस छैन, त्यहाँ त कुनै अलि 1% पनि यसको छैन। अब पछिसम्म असर चाहिँ म किन देख्छु भन्दा अब अन्तर्राष्ट्रिय श्रमिक सङ्गठनले पनि रोजगार कटौती हुँदैछ झन्डै 50 लाख भन्ने खालको एक खालको तथ्याङ्क निकाल्दैछ बाहिर। अहिले पनि नेपाली कतिपय विद्यार्थीहरू अधिकांश श्रमको रूपबाट पनि गइराखेका छन्, अधिकांश हामीले त्यो बुझिराखेका छौँ, देख्दा त्यो नभए पनि भोग्दा त्यो छ। हजुर, यसरी श्रमिकको माग कम हुँदै जाँदाखेरि त्यो जुन देशले विद्यार्थी ल्याउँदा मैले श्रमिक पनि पाउँछु भन्ने खालको त्यो जुन देशलाई छ, त्यो श्रमिक कटौती हुँदै गर्दा यहाँ जाने सङ्ख्यामा पनि त कम आउन सक्ला नि, उसले दिने रेसिडेन्सी पनि त कम हुनसक्छ। अफकोर्स, हजुरले भन्नुभएको कुरामा एउटा पार्ट छ, जस्तो अस्ट्रेलियाको कुरा गर्नुहुन्छ भने अस्ट्रेलियामा अब के हुनसक्छ भने अब कोरोनाको आतंक कम हुँदै गर्दा जब इन्डस्ट्रीहरू फेरि खुल्छन् त्यति नै बेला फ्रन्ट लाइनमा गएर काम गर्ने मान्छे भनेको यो तितो सत्य हो, यो यस्तै हुनुपर्छ भन्ने चाहना त मेरो पनि होइन, तर त्यो फ्रन्ट लाइनमा गर्ने फेरि स्टुडेन्ट नै हुन्छ। किन हुन्छ भन्नुहोला भने सिटिजनलाई पिआर भएकाहरूलाई त गभर्मेन्टको आरक्षण मिलिहाल्छ नि, त्यसो भएको हुनाले उनीहरू जोखिम मोलेर किन अगाडि जान्छ र किनभने यो त्रास त उनीहरूलाई त कयौँ महिनासम्म भइरहेको छ, तर विद्यार्थीहरूसँग त्यो त्रासको मात्रा पनि कम हुन्छ, एउटा चाहिँ सपना बुनेर गएकाहरूले अग्रपङ्क्तिमै गएर काम गर्ने हुन्छ, त्यस कारणले उनीहरूको त्यो खाली समस्या समाधान हुन्छ। अब जहाँसम्म होल इन्डस्ट्री होल इकोनोमीको कुरा गर्नुहुन्छ भने अब 1930 पछाडिको र अस्ति भर्खर 2008 पछाडिको चाहिँ सबैभन्दा ठुलो मन्दी आउँदैछ भनेर जुन एक खालको अर्थशास्त्रीहरूको प्रक्षेप पर्छ, त्यसमा मेरो बुझाइ चाहिँ के छ भन्दा अर्थव्यवस्थाले नयाँ नयाँ आयामहरू समात्ने मात्रै हो, जनसङ्ख्या तिनै हुन्, मानिस तिनै हुन्, देश तिनै हुन् र केही रिसोर्सहरू कम भएको हुन्, अहिले कुनै ठुलो डिजास्टर आएर चाहिँ यहाँको चाहिँ भनौँ न पानीको स्रोत सकिएको वा अर्को कुनै जङ्गल मासिएको टाइपको त होइन, त्यसो भएको कारणले जबसम्म रिसोर्सेसहरू जस्ताको तस्तै रहन्छ भने अर्थतन्त्रमा आउने परिवर्तनले खालि नयाँ आयाम मात्रै लिने हो, यसले साह्रै नै धेरै अप्ठ्यारो परेर खाना लाउनुमै गाह्रो हुने व्यापार व्यवसाय गर्ने गाह्रो हुने अवस्था हुँदैन, साइजहरू फरक हुन्छन्, रूप फरक हुन्छन्। कन्सल्टेन्सीको कुरा गर्दाखेरि अस्ट्रेलियाको कुरा त ल ठिक छ, अस्ट्रेलियाको गभर्मेन्टको सेकेन्ड लार्जेस्ट जिडिपी कन्ट्रिब्युटर चाहिँ एजुकेसन भएको हुनाले उनीहरूले थप भिजा देलान्, थप एक्साइटेड होलान्, विद्यार्थीहरू जालान्, तर कतिपय देशले
नदेला त्यस कारण कन्सल्टेन्सीको कुरा गर्दाखेरि थोरै यहाँ पनि जोखिम होला वा अरू व्यवसायमा पनि दुःख होला अप्ठ्यारो होला। म्यानेजमेन्टकै विद्यार्थी भएको र त्यसकै प्रोफेसर पनि भएको नाताले तपाईँलाई मैले जान्न चाहेँ यो अर्थव्यवस्थामा कतिको प्रभाव पाला अहिलेको यो कोरोना महामारी सङ्क्रमण यसबाट अब छ महिना एक वर्षमा त उम्किन्छ विश्व यसपछि यहाँको अर्थव्यवस्थामा नेपालसहित समग्र अर्थव्यवस्थामा कतिसम्म प्रभाव अब यसमा म तपाईँलाई म केही अर्थशास्त्रीहरूलाई फलो गरिरहेको छु उहाँहरूले कस्तो पर्सेप्सन कस्तो खालको सूचनाहरू दिनुहोला किनभने म आफै पनि व्यवसायी मैले आफ्नो व्यवसायलाई कतिसम्मको प्लान गर्ने भनेर त्यो चनाको भएर मैले सूचना लिइरहेको छु त्यस्तै केही सूचना म तपाईँलाई सेयर गर्न सक्छु यसको म विज्ञ पक्कै होइन तपाईँले मलाई त्यो क्षमा दिनुहुन्छ। अब जहाँसम्म अर्थशास्त्रीहरूले अहिले जुन अघि मैले प्रसङ्ग उठाएँ उहाँहरूले दिनुभएको सूचना अब राष्ट्र ब्याङ्कले अहिले चाहिँ एउटा समिति बनाइरहेछ अध्ययन गरेर एउटा प्रतिवेदन दिन्छ त्यो प्रतिवेदन आइसके पछाडि हामी कुन तहमा चाहिँ रिसेसनमा पुग्छौँ कुन तहको बेरोजगारी बढ्छ भन्ने कुरा त्यति बेला हामी अनुमान गर्न सक्छौँ। अहिले पब्लिकले बुझ्ने भाषामा चाहिँ मलाई अहिले पनि एउटा आशा के छ भने यो बिचमा कोरोनाको कारणले हामी घरमा बस्दा हाम्रा धेरै आदतहरू सप्रिएका छन् सुध्रिएका छन् र जब आदतहरू सुध्रिएका छन् आनी बानीहरू सुध्रिएका छन् भने र थोरै कमाइले पनि थोरै चिजले पनि थोरै स्रोतले पनि आनन्दित हुने एउटा नयाँ चाहिँ क्षमता हामीसँग आउनेछ र त्यसले गर्दा कुनै व्यवसायमा पर्टिकुलर कुनै व्यवसायमा कम या बढी कुराले वा हिजोको जस्तो रोजगारी नपाएको कुराले चाहिँ हामीलाई त्यत्रो धेरै प्रभाव पर्छ जस्तो मलाई लाग्दैन। र मलाई एउटा कुरा चाहिँ तपाईँ प्रश्नमा जोडेर भन्नु मन लागेको छ बेरोजगारी दर बढ्नेछ भन्ने टाइपको कुरामा चाहिँ मलाई त यो कोरोनाभन्दा अलि अगाडिदेखिको घटना जोडेर ल्याउने हो भने अहिले त दक्ष मान्छे पाइरहेको छैन बेरोजगारी त को कुरै नआउला जस्तो लाग्न थालिरहेको छ। त्यस कारणले ठ्याक्कै तपाईँले हुनु जस्तो अर्थतन्त्रको प्रभाव त थोरै पर्ला थोरै रोजगारी कटौती होला मेरो कन्सल्टेन्सीका केही स्टाफहरूले छोड्नुपर्ने होला अर्को कुनै इन्डस्ट्रीकोले छोड्नुपर्ने होला यसरी थोरै कटौती त होला तर बेरोजगारी नै हुने भन्ने चाहिँ हुँदैन। तपाईँले भन्नुभयो दक्ष मान्छेको अभाव कारण के हो राज्य हामी आफै हामी सबै किनभने अहिले त अहिले म विद्यार्थी हुँदा म टिचर हुँदा म अहिले व्यवसायी हुँदा मलाई एउटा अचम्म के लाग्छ भन्दा म पढिरहँदाखेरि ब्याचलर डिग्री पढिरहँदाखेरि मेरो टिचरको स्यालेरी 9,000 थियो मेरो प्रोफेसरको ओहो 9,000 रुपियाँ कमाउनु पायो भने कस्तो हुन्छ होला भनेर आजभन्दा म भनौँ न 12-15 वर्ष अगाडि त्यो सोच्दथेँ भनेको त्यति बेला त्यो ठुलो थियो त्यति बेला काम पाउन पनि गाह्रो थियो अनि अब अहिले आएर मैले जस्ट एउटा जस्ट प्रसङ्गलाई रिभ्यू गर्दाखेरि मैले मेरो आफ्नै उदाहरणमा मैले कतिपल्ट भ्याकेन्सी आउट गरेको छु विभिन्न पदमा मान्छे पाइँदैन हेर्नुहोस् यसको कारण के हुनसक्छ भने मान्छेलाई हतार छ अत्यन्तै हतार जसरी त्यो चाउचाउ 2 मिनटमा ट्याक्कै पानीमा हालेर खान पाइन्छ भने जस्तो अत्यन्तै हतार छ पढाइसकिने बित्तिकै जाहिर चाहिएको छ सूचना लिने स्किलहरू गेन गर्ने र यो विषयमा म अगाडि बढ्छु भन्ने चेतना अलिक कम हुने कि त विदेश जान हतार छ कि त पैसा तपाईँले विदेश जानलाई त्यो एउटा विद्यार्थीलाई कन्सल्ट गर्नुको साटो यहीँ नेपालमै बसेर केही गर भन्न किन सक्नुहुन्न। तपाईँले एउटा यस्तो प्रश्न सोध्नुभयो जसको उत्तर सुनिसके पछाडि दर्शकहरू अचम्मित पनि हुनु होला। मैले मेरो कन्सल्टेन्सीमा मेरो टिमलाई पहिलो प्रश्न यही सोध्नु भनेको छु विद्यार्थीलाई कि तिमी विदेश नजाँदा हुँदैन तिमी विदेश नजाँदा हुन्छ भने मेरो पहिलो काउन्सिलिङ तिमीलाई त्यही हो तिमी नेपालमै बसेर पढ किन भन्दा नेपालबाट खुट्टो जब उचालिन्छ जहाजमा टेक्छ त्यसपछि सम्झ तिम्रा रमाइला दिनहरू धेरै घट्नेछन् भला तिमीले आफ्नो भविष्यमा सुदूर भविष्यमा अत्यन्तै ठुलो प्रगति गर्नेछौ त्यो सम्भावनाहरू छन् त्यहाँबाट टेक्नोलोजी सिक्नेछौ त्यहाँबाट केही क्यापिटल पनि गेन गर्लाऊ स्किल गेन गर्लाऊ इन्टरनेसनल एजुकेसन लिएलाऊ त्यो पार्ट छ त्यो रहरले जान सक्छौ तर यदि नगइकन नेपालमा पढ्नेकै लागि र नेपालमै पनि पढेर हुने हो भने नेपालमै पढ भन्ने कम कन्सल्टेन्टमध्ये म पनि हुँ मैले त्यो भन्छु तर त्यति हुँदाहुँदै पनि मैले त्यसो भन्दैमा त्यो विद्यार्थी रोकिनुवाला तपाईँले आफैले कन्सल्ट गरेको विद्यार्थीसँग तपाईँ त फेल हुनुभयो नि किनकि तपाईँले यही वर्ष भन्दा मान्नु भएन त्यो विद्यार्थीले मानेन भने हजुर होइन मैले खालि के मात्रै बचाउनु खोजेँ भन्दा खालि मेरो यो रहरले मेरो चाहना र चिन्ताले एउटा खोलो रोकिनेवाला छैन खोला जहिले पनि गहिराईमै बग्ने हो र विद्यार्थीहरू एउटा रहरले एउटा चाहनाले जब जानिनेवाला छन् भनेसित उनीहरूलाई सही सूचना दिएर सही गाइडेन्स दिएर पठाउन सकियो भने त्यस्तो विद्यार्थीमा त मेरै बच्चा बच्ची मेरै भान्जा भान्जी मेरै भतिज भतिजा नि त पढ्न सक्छन् भने तिनीहरूलाई सूचना सही दिँदा पनि त त्यसबाट आनन्द नै मिल्छ सेटिस्फ्याक्सन हुन्छ भनेर मेरो रहर चाहिँ फेरि मेरो रहर विदेश जानुहुन्न भनेर भन्न खोजेको होइन विदेश नजाँदा हुन्छ भने तिमी नेपालमै बसेर गर्न सक्छौ भने नेपाल कमजोर छैन नेपाल बिग्रेको छ नेपालमा धुलो धुवा आदि इत्यादि पोलिटिकल आदि भनेर गरेर पढाएका विद्यार्थीहरू नै त्यो आरोप पछि लगाइराखेका हुन्छन्
त्यो त चेतनाको स्तर बढ्दै जाँदाखेरि हिजो सुनेका कतिपय कुराहरूलाई उसले अर्कै ढङ्गले बुझ्ने, आज अर्कै ढङ्गले बुझ्ने हुँदा अहिले हामी पृथ्वीनारायण शाहलाई कतिपय मान्छेहरूले चाहिँ आजको आँखाबाट हेर्दाखेरि त खालि शाहकुलीन चाहिँ भनौँ न शासक, त्यसले कीर्तिपुरका धेरै भनौँ न नेवार कम्युनिटीका मान्छेहरूलाई चाहिँ आक्रमण गरे भन्ने टाइपले पनि त नेगेटिभ गर्छौँ। तर हिजो त्यति बेलाको पृथ्वीनारायण शाहको कुरालाई बुझ्न आजको चेतना लगाउनै हुँदैन नि, त्यति बेलाकै चेतनाको हिसाबले हेर्दा न पृथ्वीनारायण शाह राष्ट्रिय एकताको प्रतीक देखिन्छ त। त्यसो भएर हामी ए विद्यार्थीकै पट्टि हौँ, जस्तो अहिले 12 परीक्षा सकिने बित्तिकै सक्नु अगाडि नै 12 तयारी भन्दा मान्छेले आइएलएसको तयारी गर्दैछन्। हजुर, अहिले पनि छन् यो लकडाउनमा पनि त्यो तयारी गर्ने जमात ठुलै छ। हजुर, कोही अमेरिका जान्ला, कोही अस्ट्रेलिया जान्ला, धेरैको रहर अस्ट्रेलिया छ, त्यो तयारीमा छन्। अहिले भाषा परीक्षा राज्य दूतावासले बन्द पनि गरेको छ। अब यो अवस्थाबाट कहिलेसम्म कुर्नु पर्ला उनीहरूले? यो नेपालको पुसबाट जाउँ हामी बाहिरको नानी, अब यो जान रहर गरेर बसिरहेका, किनकि हामीले दक्ष जनशक्ति बनाउँछु भन्दै गरेका मान्छेहरू बाहिर जाँदैछन्। यी चाहिँ कहिलेसम्म, अब उनीहरूको प्रोसेस कहिलेसम्म खुल्ला? यो यो खालको पनि एउटा उत्सुकता छ कि यो जमातमा, यो अलिकति मेटाइदिनु। यो उत्सुकतालाई अघि भनेको प्रसङ्गसँग जोड्दाखेरि हामी दुईवटा प्रसङ्ग जोडिरहेछौँ। एउटा चाहिँ सकेसम्म नेपालमै पढ्ने कुरा, नेपालमै अघि हामीले जुन दक्ष कामदारहरू उत्पादन गर्ने कुरामा नेपाल सरकारले यो अहिले जे जे पोलिसीहरू बनिरहेछ अत्यन्तै राम्रो बनिरहेछ। हजुरलाई कतिको नोट छ, शिक्षा मन्त्रालयले अहिले पछिल्लोपल्ट नियमावली पछाडि बनाएका कतिपय चाहिँ प्लानहरू अत्यन्तै राम्रा छ, खालि कार्यान्वयनको मात्रै समस्या। यसलाई सही ढङ्गले कार्यान्वयन गरेर यहाँ कस्तो खालको जनशक्ति चाहिएको त्यही अनुसारको विश्वविद्यालय, त्यही अनुसारका शिक्षण संस्थाहरू गरेर यहाँको चाहिँ एउटा विद्यार्थीलाई मोटिभेट गर्ने, विद्यार्थीलाई दिशानिर्देश गर्ने एउटा काम छ। त्यसमा बढी रोल त सरकारकै होला, त्यस बाहेक हामी जस्ता शिक्षासँग जोडिएका मान्छेहरूको हुन्छ। त्यति बेलाको प्रसङ्ग फरक हुन्छ, फेरि त्यति बेला हाम्रै व्यवसायको पनि त रूप फेरिहाल्छ नि। तर आजको दिनमा तपाईँले अहिले भन्नुभएको जस्तै 12 कक्षा पास गर्ने बित्तिकै अझ कतिपय अवस्थामा 12 कक्षा पढ्दा पढ्दै अस्ट्रेलियाको सपना देखेर, अमेरिकाको सपना देखेर पढिरहेकाहरू पनि छन्। तिनीमध्ये अब अहिले जो 11-12 परीक्षाको तयारी गरिरहेका छन् तिनलाई त अब तिनको भन्नै फरक छ। तिनलाई त कसरी हुन्छ, सहज अवस्थामा मोटिभेट भएर आफ्नो घरमा तयारी गर्ने, बढी अवसर मिल्यो भनेर तयारी गर्ने, राम्रोसँग परीक्षा दिने, राम्रो मार्क्स ल्याउने, राम्रो मार्क्स ल्यायो भने नेपालमै पनि उसले चाहेको विशेष इभन जस्तो आइएएमकै कुरा गर्नुहुन्छ, एमबिबिएसकै कुरा गर्नुहुन्छ भने उसले सस्तोमा थोरै पैसामा स्कलरसिपमा पढ्न पाउँछ, आइओएमा इन्जिनियरिङ पढ्न पाउँछ, अरू कति विषयहरू छन् राम्रो मार्क्स आयो भने नेपालमै छात्रवृत्तिसँग पढ्न पाउँछ, वा भोलि उसले विदेशी जान चाह्यो भने विदेशी गभर्मेन्टले खोज्ने भनेकै अत्यन्तै बढी मार्क्स आउने विद्यार्थी। र अघि हजुरले भन्नु जस्तो भाषा परीक्षामा बढी मार्क्स ल्याउने विद्यार्थीलाई भिजा दिने किन खोज्छ? त्यस्तो प्राविधिक विद्यार्थी अलिकति टेक्निकली दिमाग भएको भन्दा एउटा भाषामा अलिकति सैद्धान्तिक ज्ञानमा बढी भएको विद्यार्थी चाहिँ किन बाहिर खोज्छ? किन यो विश्वले पनि नबुझेको कि हामीले त्यो नै महत्त्व, सैद्धान्तिक ज्ञान नै महत्त्व पुऱ्याउँथ्यो? यसमा अति सजिलो एन्सर छ, यो लेमेन टाइपको क्वेसन हो, अहिले हजुरले गर्नुभयो, बहुत राम्रो भयो, किन कति बेला बुझ्न सजिलो हुन्छ। किन खोज्या होला त, होइन? भाषामा राम्रो अनि पढाइमा राम्रो, भाषा राम्रो जान्दैमा पनि ऊ जिन्न हुनसक्छ, पढाइ कहिलेकाहीँ कसैको टेक्निकली बढी मार्क्स नै हाल्नसक्छ, त्यो तपाईँ हाम्रो बुझायो। तर गभर्मेन्टले एकछिनलाई सम्झौँ न, अस्ट्रेलियाको गभर्मेन्टले एउटा यो नेपाली विद्यार्थी अत्यन्तै जेन्युन हो भनेर कुनै जादुको छडी लगाउने सम्भावना त छैन। इभन अनुसन्धानै गरौँ भने एउटा विद्यार्थीमा अनुसन्धान गरेर आफ्नो रिसोर्स खेर फाल्न पनि ऊ सक्दैन भनेपछि त उसँग भएको विकल्प जम्मा दुईवटा। यो फेरि किन भन्दा तपाईँको ट्रान्सक्रिप्ट पनि परीक्षण गर्न सजिलो छ, तपाईँको हो वा होइन, तपाईँकै हो वा होइन भनेर परीक्षण गर्न सहज छ। त्यस कारणले एउटा ट्रान्सक्रिप्टमा उसले ल्याएको मार्क्स त्यसले यो जेन्युन विद्यार्थी हो होइन, यसले पढ्नै खोजेको हो कि होइन भन्ने देखाउँछ। अर्को भाषा परीक्षामा जसको राम्रो मार्क्स आएको छ यसले नै पढ्न सक्छ, अरूले त पढ्न सक्दैन, अरू त पढ्न नसक्दा नसक्दै पनि रहर गरेर जान्छन्, तिनले पढ्दैनन् र तिनले उद्देश्यभन्दा फरक काम गर्छन्, गभर्मेन्टलाई असर गर्छ भन्ने डर हुन्छ। त्यस कारणले यो दुईवटा कुरा बाहेक उनीहरूसँग सहज रूपमा विद्यार्थी परीक्षण गर्ने चिज नभएकोले यसलाई भ्यालु दिएको। तर त्यसो भन्दैमा फेरि हरेक गभर्मेन्टले यो मात्रै गर्छ भनिएको होइन, उनीहरूले कहीँ कतै पनि बढी मार्क्स आएको विद्यार्थी लाई मात्रै भिजा दिन्छु आइएल टेस्टमा होस् वा 12 कक्षामा होस् भनेर कहीँ भनेकै छैन। तर व्यवहारमा त्यस्तै देखिन्छ किनभने उनीहरूसँग अर्को विकल्प छैन। त्यसो त कहिलेकाहीँ तपाईँले सुन्नुभयो होला 50 उमेर पुगेको वा कयौँ वर्ष ग्याप भएको वा थोरै मार्क्स आएको थर्ड डिभिजन आएकोले पनि भिजा पायो, होइन आइएलटिएसमा 5 आएको अथवा आइएलटिएसै मार्क्स नल्याएकोले पनि भिजा पायो भने सुन्नुभयो होला। किनभने उनीहरूले खास गरी चाहिँ त्यो कुराहरू हेर्ने हुन्छ, एकाडेमिक र आइएलटिएस सँगसँगै जेनुननेस
अरू ढङ्गले पनि परीक्षण गर्न सक्छन्। यो एउटा चाहिँ इलेमेन्ट टाइपको तपाईँको प्रश्नको उत्तर यो। र अघि तपाईँले जुन कुरा भन्दै हुनुहुन्थ्यो कि नेपालमा बसेर तयारी गरिरहेका विद्यार्थीहरूको हकमा उनीहरूले केही समय धैर्य राख्नै पर्छ विदेश जाने नै हो भने, र यो बिचमा त अझ एउटा राम्रो अवसर पनि छ नि। कतिपय विद्यार्थीहरूलाई हामीले भिजा प्रोसेस गर्दा गर्दै भिजा लागेर कहिलेकाहीँ अब पर्सि नै इन्टेक छ भनेर, भोलि नै इन्टेक छ भनेर आज बिजनेस क्लासको टिकट काटेर जानुपर्ने स्थिति आएको समेत मैले मेरो आफ्नो यो अनुभव मतलब यो पेसामा अनुभव गरेको छु। भन्छ भनेको त्यति रस पनि हुन्छ लास्ट आवरमा भने, अहिले त यति लामो समय छ, ती विद्यार्थी मैले ट्रेनिङको कुराहरूमा पनि राम्रोसँग असिस्ट गर्न पाइनँ, उनको अत्यन्तै रसमा कुद्नुपर्ने भयो भने, अहिले जसले त्यो सपना देखिरहनु भएको छ, अहिले त्यसको प्रिपेयर गर्नुभएको छ वा अप्लाई गरिसक्नु भएको छ वा जिटी अप्रुभ हुने तयारीमा हुनुहुन्छ वा भिजा लगाइसक्नु भएको छ, केही घरमा बसेर सिक्न सक्ने मनोविज्ञानलाई जोडेर सिक्न सक्ने सिपहरू सिकियो भनेदेखि जहाँ जाँदा पनि त्यो काम लाग्छ। त्यो हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेको छ, तपाईँलाई म थोरै एउटा दुईवटा क्वेसन मात्र राख्छौँ। खास गरी अब समराइजमा जाँदा, खास गरी यो कन्सल्टेन्सीहरूलाई मानस बेचबिखनको नयाँ कारखाना भनेर एक वर्गले अर्थाइरहेको छ, हजुर, त्यो भ्रम चिर्न तपाईँहरूलाई लामो समय लागिरहेछ, अहिलेसम्म सक्नु भएको छैन, तपाईँहरूको कुनै पनि संस्थाले लागेको छैन। यो मानव बेचबिखन र दक्ष जनशक्ति बेच्ने कारखाना भन्नेहरूलाई तपाईँहरू चाहिँ कसरी जवाब दिन सक्नुहुन्छ कि ती जनशक्ति फेरि नेपाल फर्काएर यहाँ रोजगारी दिन वातावरण बनाउनको लागि? अब तपाईँको पनि त पहल होला यो विषयमा चाहिँ अलिकति, यो उनीहरूको भ्रम पनि चिरेर त्यहाँ गएका नागा विद्यार्थीहरू पनि योग्य भएर नेपाल फर्कने त्यो वातावरण बनाउन तपाईँहरूको भूमिका के? यसमा अति सजिलो छ जस्तो लाग्छ, मैले बुझाउन सक्छु सक्दिनँ। हिजो हामी कसैसँग पनि भनौँ न मोबाइल थिएन, मोबाइल गर्ने कुरा त एउटा अचम्मको कुरा थियो, टेलिफोन घरमा घन्टी बज्दाखेरि ठुलो मान्छे धनी मान्छे भए जस्तो फिलिङ हुन्थ्यो। आज हामी सबैको हातमा फोन, त्यो पनि स्मार्टफोन बोकिरहेका छौँ भने, यो चेतनामा आएर त्यो कुरा गरियो भने मैले बोकिरहेको मोबाइललाई चाहिँ अथवा त्यो खालको चेतनालाई चाहिँ फेरि अन्याय हुन्छ। किन त्यस्तो हुन्छ भने, त्यो टेक्नोलोजीको पास भन्नु हो, एकदमै हो। किन हो भने, जस्तो हामीले यहाँ अहिले काठमाडौँमै पनि एकदम द्रुत गतिमा सडकहरू बनिरहेको छ, कुनै बेला त्यही सडक 1 किलोमिटर सडक बनाउनलाई 2 महिना 5 महिना लाग्ने, कुनै बेला चाहिँ आजको मितिमा चाहिँ चाहियो भने एकै घन्टामा वा एकै दिनमा बन्न सक्ने, भन्दाखेरि यो प्रविधिले हामीलाई यति सहज बनायो। अनि प्रविधि लिनको निमित्त, पुँजी लिनको निमित्त, शिक्षा लिनको निमित्त, ज्ञान लिनको निमित्त, आफूलाई मन परेको ठाउँमा जाने कुरा त आजको मात्रै कुरा हो र, हाम्रो नेपालीहरू पहिलेदेखि बनारस जाँदैनथे संस्कृत पढ्नको निमित्त, जान्थे नि, भोट जाँदैनथे कमाउनुको निमित्त जान्थे नि त। त्यस कारण यो खालको कुरालाई पलायनसँग वा मानव बेचबिखनसँग जोडिनै हुँदैन। खास यो विषयान्तर हो, मेरो विचारमा विषयान्तर कसले गरिरहनु भएको छ भन्दा, खास गरी नेताजीहरूले। किन ल म भन्छु, किनभने विद्यार्थीहरू विदेश पढेर केही पुँजी लिएर सिप लिएर फर्क्यौँ भन्नका निमित्त पोलिसी बनाउने कुरा चाहिँ अगाडि नसारिदिने, अनि कन्सल्ट्यान्टलाई वा अरू कसैलाई अमुक मान्छेहरूलाई गाली गरेर मात्रै बस्ने, साँच्चै समाधान चाहेको भए ती मान्छेहरूलाई फर्काउन सकिन्थ्यो, म सकिन्छ भन्ने प्रमाण दिन सक्छु। किन सकिन्छ भन्दा, अहिले पनि अस्ट्रेलिया अमेरिकाबाट कयौँ मान्छेहरू म नेपालमा के गर्छु भने आछन्। तपाईँलाई अचम्म लाग्ला, अस्ट्रेलिया अमेरिकामा ठुलो प्रगति गरेका ठुला मान्छेहरूलाई एकछिन तपाईँले मनको कुरा गर्न भ्याउनुभयो भने, उसले एउटा कुरा चाहिँ जहिले सबैलाई भन्छ, एकपल्ट म लास्ट आवरतिर त म नेपाल फर्किन्छु होला, बुढेसकाल चाहिँ मेरो नेपालमा बित्छ होला भनिरह हुन्छन्। यो भनेको के भन्दा, सबैलाई नेपाल फर्किने रहर छ, तर राज्यले वातावरण बनाउन सकेन, बनाउन नसक्नुमा अब धेरै कुराहरू होला, तर यो फ्याक्टलाई स्वीकार्ने हो भने, अनि अघि भनेको भ्रमहरू कतैबाट पनि सिर्जना हुँदैन। किन हुँदैन भन्दा, पानी कता बग्छ, पानी त खाल्डामा बग्छ। तपाईँ एकछिन लागि तपाईँ चाहिँ यो यस्तो आरोप लगाउँदै हुनुहुन्छ, एकजना चाहिँ विद्यार्थी नेता हुनुहुन्छ वा तरुण भनौँ न नेता हुनुहुन्छ तरुण सङ्गठनको, तपाईँको चाहिँ भाइको कुरा आयो, प्रसङ्ग आयो भने तपाईँले तपाईँको भाइ अस्ट्रेलिया पढ्न जान्छु भन्ने कुरालाई रोकेर देखाउनुहोस् न, तपाईँ सक्नुहुन्न। किन भन्दा, एउटा कुरा त ह्युमन राइट्सको कुरा छ, बाबुले भन्छ मेरो अंशबाट भयो नि म जान्छु भनिदिन्छ, तपाईँले त्यहाँनिर छेक्न सक्नुहुन्न। अब काउन्सिलिङ र कन्भिन्सिङको कुरा गर्दा, तपाईँको चरित्रबाट ऊ कन्भिन्स हुनेवाला छैन। तपाईँ 10 वर्ष 15 वर्षदेखि विद्यार्थी वा चाहिँ तरुण राजनीतिमा अल्झिरहनु भएको छ, तपाईँको भाइले कसरी बिटमा र चाहे तपाईँको टिम कन्सल्ट र तपाईँ त्यसको म्यानेजिङ डाइरेक्टर प्रबन्ध निर्देशकको हिसाबले तपाईँहरूको शाखा पनि धेरै ठाउँमा छ, नेपालभरि पनि 3-4 ठाउँमा छ र अस्ट्रेलियामा पनि छ। तपाईँ विशेष गरी अस्ट्रेलियाको लागि विद्यार्थीहरू लाने ल्याउने एक खालको सुविधा दिइरहनु भएको छ। समग्र अहिले अस्ट्रेलिया जान चाहिरहनु भएका विद्यार्थी र उहाँ अप्ठ्यारोमा परे रहिरहेका विद्यार्थीलाई यो कोरोना सङ्क्रमणको कारण पर्ने असरको बारेमा तपाईँले एउटा छोटोमा
जान चाहने र त्यहाँ भइरहेका विद्यार्थीको लागि र त्यहाँको अभिभावकलाई पनि एक खालको कस्तो कन्सल्ट चाहिँ छोड्न सकिन्छ, त्यो एउटा मेसेज दिनु। यो सायद हाम्रो कुराकानीको यो निचोड जस्तो पनि हुनसक्छ। त्यहाँ पुगिसकेका विद्यार्थी मैले अघि पनि भनेको छु, त्यसलाई सर्टकटमा भन्छु, छ महिना यता छ महिना क्रस गरिसकेकाहरूलाई त्यहाँको सबै कुरा थाहा हुन्छ, उनीहरूलाई सम्झाउनु बुझाउनु कम पर्छ। त्यसो त सबैलाई सम्झाउनु बुझाउनु पर्छ, मैले तपाईँलाई केही सम्झाइरहेको छु भने एकछिनपछि फेरि तपाईँले मलाई सम्झाउनु दिन पनि आउँछ, त्यस्तो त भइ नै रहेको छ, एक खालको अप्स डाउन सोचाइमा आइरहेको छ, त्यस कारण सबैलाई गर्ने। तर तात्तातो हिसाबले हेर्ने हो भने छ महिना नपुगेका विद्यार्थीहरूको हकमा तपाईँहरू नआतिनुहोस्, सुरक्षित रहनुहोस् र तपाईँले सबभन्दा पहिला आफू जोसँग बस्नु भएको छ उहाँलाई यदि फाइनेन्सियल हार्डसिप, अरू त अहिले खास कुरा छैन, फाइनेन्सियल हार्डसिप हो, किनभने बाहिर बजार कल कारखाना बन्द भएपछि तपाईँलाई अलिअलि काम गरेर चाहिँ पकेट मनी आउँथ्यो चल्थ्यो होला जुन दैनिकी, त्यो त्यसमा गाह्रो भएको छ, घरमा ल्याएको पैसा सकिएको होला भने फर्स्टमा तपाईँले आफ्नो साथीलाई सेयर गर्नुहोस्। साथी सँगसँगै यदि त्यहाँबाट समाधान भएन, तपाईँ र तपाईँको साथी उस्तै उस्तै भएर समाधान नहुने स्थिति आयो भनेदेखि एकपल्ट घरमा फोन गरेर हिजो चाहिँ यति लाख खर्च गरेर आएको छु, म धेरै थोक गर्न मागेको छु मम्मी, अब मलाई चाहिँ केही समय एक महिना दुई महिना बादमा अरू एक डेढ लाख दुई लाख चाहिन सक्छ है भनेर तयार गराउनु भयो भने मम्बुहरूले पनि यो कुरालाई सहज रूपमा लिन्छ, लिनुपर्छ। उहाँहरूलाई पनि मेरो अनुरोध के छ भन्दा, तपाईँको छोरा तपाईँको छोरीले साह्रै ठुलो प्रगति गर्नेछ, आज एउटा बाधा आयो भन्दैमा, आज एउटा बाढी आयो भन्दैमा अब चाहिँ त्यो कहिले खोला पार नहुने भन्ने त हुँदैन, कोभिड त सकिएला यसको नि सर्टेन टाइम होला, आयो होला यसको पनि सकिन्छ, त्यसपछि के त त्यति बेला फेरि तिनी छोराछोरीको प्रगति तपाईँले चाहनुहुन्छ भने अलिकति तपाईँ थप लगानी गर्ने तयार हुनुहोस् र त्यति सँगसँगै अर्को आफूसँग जोडिएको कलेजलाई रिक्वेस्ट गर्नुहोस् अनि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ पक्कै एनआरएनए समुदाय छ, त्यो समुदायसँग तपाईँ जोडिनुहोस् र उहाँहरूलाई भन्नुहोस् कि म यो अप्ठ्यारोमा छु। मलाई लाग्छ आज धेरै सङ्घ संस्थाहरू को चाहिँ रियल भिक्टिम हो सहयोग गर्न चाहन्छु भनेर खोजिरहेको अवस्था छ। नेपालमा पनि तपाईँले सुन्नुभयो होला, टेलिभिजनमा कार्यक्रम चलाइरहेको छ, विदेशमा पनि यस्तो कार्यक्रमहरू चलिरहेको छ, तपाईँ त्यो सूचना खोज्नुहोस् कि कसले तपाईँलाई रिलिफ प्याकेजहरू बनाइरहेको छ भने त्यो सहयोग लिनु, सहयोग लिनलाई नडराउनुहोस्, किन भन्दा तपाईँ दिन सक्नुहुन्छ भने सहयोग लिन पनि सक्नुपर्छ, सहयोग त्यसले माग्ने आँट गर्छ, भोलि पर्दा दिन सक्छ भने त्यसले मात्रै सहयोग माग्ने आँट गर्छ। त्यस कारणले तपाईँ सहयोग माग्नुहोस्, यो एकदम स्वाभाविक कुरा हो, पीडित हुनुभन्दा मनमा धेरै स्ट्रेस पाल्नुभन्दा त कसैको सहयोग लिएर के बिग्रिन्छ, भोलि फेरि तपाईँले पनि सहयोग गर्ने दिन आउँछ नि, सधैँ तपाईँ भनौँ न कट्टु मात्रै लाएर हिँड्ने बच्चा हुँदैन नि, कहिले फेरि ठुलो मान्छे प्रधानमन्त्री राष्ट्रपति नै हुनुहुन्छ भने त्यो त्यति बेला फेरि दिनु होला नि त। त्यस कारणले यो सहयोग लिने बेला हो भने मजाले सहयोग लिनुहोस् र बाँकी जो नेपालमा छन् प्रयास गर्दैछन् आइएलस प्रिपेयर गर्दैछन् वा जिटी चाहिँ पास भइसकेका छन् वा भिजा आइसकेका छन् जान पाएको छैन भने तपाईँहरू नआतिनुहोस्, स्वास्थ्यलाई ख्याल गर्नुहोस्, तपाईँ रहेन तपाईँको चाहिँ तरक्कीहरू तपाईँको चाहिँ उन्नति प्रगतिले काम लाग्छ, तपाईँ नरहे त केही अर्थ छैन। त्यस कारणले अहिले तपाईँको स्वास्थ्य बाहेक अरू कुरालाई प्राथमिकता दिनुभयो भने बिमारी हुने काम मात्रै हुन्छ, बिमारी नबन्नुहोस्, अहिले स्वस्थ हुनुहोस्, उचित समय आएपछि त्यो सबैको हरेक देशले रिलिफ प्याकेजहरू बनाएका छन्, छुटेकालाई के गर्ने, जिटी छुटेकालाई के गर्ने, सिओआईकालाई के गर्ने, हरेकको हुन्छ। अहिले नै पनि धेरै सूचनाहरू आएको छन्, हामीले दिइरहेका छौँ इन्डिभिजुअल जस्तो, अहिले पनि अहिले भर्खरमा आउनु अघि पनि मैले एउटा इमेल फरवर्ड गरेको थिएँ, कलेजले यो अवस्थामा पनि जिटीको कामहरू गरिरहेको छ, त्यही डकुमेन्ट पठाउन सक्छस् भनेर सोध्दै थिएँ मैले स्टुडेन्टलाई, स्टुडेन्टसँग कन्सल्ट गरेर यो अहिले पठाउन सक्ने अवस्था छैन नेपाल यस्तो छ भनेर पठाएको छु, कतिपयले काम पनि गरिरहेको छन् भने यो इन्डिभिजुअली सूचनाहरू लिने दिने गर्दै गर्दै एकदम ढुक्क भएर बस्नुहोस्, सूचना नलिने जानकारी नलिने तर मनमनै पीडाहरू पाल्नुभयो भने चाहिँ आज मात्रै होइन कोभिडको यो आतङ्कको बेलामा मात्रै होइन अरू बेलामा पनि तपाईँलाई मानसिक रोगले सताउँछ, त्यो रोगले न तपाईँलाई चाहिँ राम्रो गर्छ न तपाईँको गार्जेनलाई राम्रो गर्छ। हस्त, समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई अरण्यको टिभी र तपाईँहरूको सबै इन्टायर टिमलाई, टिम कन्सल्टलाई यहाँ आएर आफ्नो जानकारी दिने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हस्त दर्शक, आज हामीले टिम कन्सल्टका म्यानेजिङ डाइरेक्टर विनोद कुमार सुवेदीसँग कुराकानी गरिसकेका छौँ। खास गरी विदेशमा रहेका विद्यार्थीहरूले अहिलेसम्म जुन कोरोना महामारीको पीडाबाट गुज्रनु पर्दैन र नेपालबाट जाने विद्यार्थीहरू पनि त्यो पीडाको लागि अग्रसर नहुनु र केही समय धैर्य गर्नु भन्ने एक खालको कन्सल्ट यहीँ हाम्रो टेलिभिजन सेटबाट दिइसक्नु भएको छ। हामी फेरि कुनै समसामयिक विषयवस्तु लिएर फेरि अर्को कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला अरुणको टेलिभिजन। धन्यवाद।